Hello, welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel. See around 700 videos. Share this video to your friends, like and comment. Now, let's see today's lesson. In this lesson, I'm going to talk about possessive forms. Now let's see. Possessive forms. Okay. Possessive forms with S. Possessive forms भनेको के हो त? Possessive forms भनेको आफ्नो पोजेसन देखाउने, जस्तो मेरो, तेरो, उसको, रामको, हरिको, यसरी belongings, रामको ब्याग, हरिको विवाह, बुवा आमाको इच्छा, यस्तो खालको को लाग्ने पोसेसिभ फर्म भनेको तेरो मेरो आदि नै पोसेसिभ फर्म्सहरू हुन्। अब यो पोसेसिभ फर्म्सहरूको कुरा छ आज, र एकजनाको भन्दाखेरि कसरी, धेरैजनाको कसरी, अथवा अरू युसेजहरू के हुन्छन्, र पोसेसिभ फर्म्स भनेको अपोस्ट्रोफी एस लागेको र नलागेको पनि हुन्छ। जस्तो HIS हिज भन्यो भने चाहिँ उसको भयो, यो चाहिँ अपोस्ट्रोफी एस लागेको खालको होइन। उसको, उनको, हाम्रो, तिम्रो पनि पोसेसिभ फर्म्सहरू हुन्। यसको डिटेल भिडियोहरू अपलोड भइसकेको छ, मिनिङ र प्रयोग सहित। यदि तपाईलाई आवश्यक भयो भने लिंक तपाईले माग्न सक्नुहुन्छ कमेन्ट बक्समा। अब आज चाहिँ पोसेसिभ फर्म्स विथ एस को कुरा गरिँदैछ। यो त जान्ने पक्कै पनि भइन्छ, प्लस अरू अंग्रेजीका शब्दहरू सिकिन्छ, पढाइ लेखाइबाट केही न केही फाइदा नै हुन्छ। त्यसकारण मलाई यो पोसेसिभ फर्म चाहिँ आउँछ भनेर भिडियो नै नहेरी छोड्नु पनि राम्रो होइन। अब हेर्नुहोस् त, रामको भन्दा चाहिँ फेरि राम्स भयो। राम्स भनेको रामको भयो। रामको बुवा भन्दा त राम्स फादर भयो। तर राम र हरि दाजुभाइ हुन् भने राम र हरिको बुवा आउँदै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ राम्स एन्ड हरिज भनिरहने हो कि होइन त? कसरी राम र हरिको बुवा आउँदै हुनुहुन्छ भन्नलाई कसरी भन्ने त? राम्स एन्ड हरिज फादर इज कमिङ भन्ने कि अरू भन्ने? त्यस्ता थुप्रै समस्याहरू आउँछन्। अथवा कहिलेकाहीँ हामी भन्छौं म चाहिँ बेकरी आइटम बनाउनेकोमा थिएँ, हरि पनि आइपुग्यो। बेकरी आइटम बनाउनेकोमा एट द बेकर्स, सैलुन कपाल काट्ने काममा थिएँ भन्नु पर्यो भने एट द बाबर्स, एट द सलुन्स। यसरी फरक पर्छ। सबै कुराको चर्चा आज गरिँदै छ।
यहाँ दुईटा प्रयोग भएको छ हेर्नुहोस् यसमा एउटा छ ओके एउटा छ क्रिस्नच अर्को छ रमाज क्रिस्नच यहाँ एकजनाले सोधिरहेको छ Did you go to Krishna's party? तिमी कृष्णको पार्टीमा गयौ कृष्णले पार्टी दिएको रहेछ एउटा साथीले अर्कोलाई सोध्यो Did you go to Krishna's party? तिमी कृष्णको पार्टीमा गयौ भन्यो No, I went to Rama's wedding. म रमाको बिहामा गएँ हाम्रो नेपालीमा यसरी बोल्छौं इंग्लिशमा पनि यो चल्छ यो चाहिँ एकदमै सजिलो गरी बोल्नको लागि एकदम कम्फर्टेबल हुन्छ Did you go to Krishna's party? No, I went to Rama's wedding. तिमी कृष्णको पार्टीमा गयौ भनेर सोध्दा म रमाको विवाहमा गएँ भन्छौं नि हामी त्यस्तै खालको सरल तरिकाले बोल्ने स्मुथली बोल्ने तरिकामा पर्छ यहाँ हेर्नुहोस् त तिमी कृष्णको पार्टीमा गयौ भनेर एले सोध्यो बीले उत्तर दियो भनेपछि बुझिहाल्छौं हामीले गइन म रमाको विवाहमा गएँ रमाको बेमा गएँ रमाको विवाहमा गएँ ओके पहिलो कुरा त सही कुरा के हो अंग्रेजीमा के भन्छ भनेर सिक्नु नै हाम्रो मुख्य कुरा हुन्छ र यो च्यानलको विशेषता पनि त्यही नै हो कि सधैँको लागि केही न केही सिकेरै छोड्ने तरिकाहरू स्ट्रक्चर्सहरू पढाइ हुन्छ यसमा अब यसको कुरा बुझ्यौं हामीले तिमी कृष्णको पार्टीमा गयौ भन्दा म रमाको विवाहमा गएँ भयो यहाँनेरि Krishna's party, Rama's wedding. Okay, now next. Stay भनेको बस्नु STAY stay भनेको बस्नु कसैकोमा बस्नु यस्तो खालको चाहिँ स्टे भन्ने शब्द प्रयोग गरिन्छ यसको भिटु स्टेट हुन्छ STAYED हुन्छ y को अगाडि AEIOU आयो भने त्यो y को पछाडि ed थप्दा हुन्छ I बनाइरहनु पर्दैन स्टेको स्टेड हुन्छ बस्नुको बस्यो हुन्छ बस्यो भनेपछि बसे पनि यही हो बसे पनि यही हो बस्नु भयो पनि यही हो बसी बक्स्यो पनि यही हो बसिस्यो पनि यही हो भनेपछि I stayed the night at Robin's. I stayed the night at Robin's. म त्यो रात रबिनकोमा बसेँ कुनै कुरा वर्णन गर्छौं नि हामी कता कता जानुभयो के गर्नुभयो भन्दाखेरि जस्तो I went to Robin's on the 5th of this month यो महिनाको 5 तारिकमा
म रबिन कहाँ गएँ। रबिन कहाँ भन्दाखेरि आई वेन्ट टु रबिन्स। रबिनकोमा गएँ। रबिन्स भनेको रबिनकोमा। आई स्टेड द नाइट एट रबिन्स। म त्यो रात अथवा एक रात भन्, नाइट मात्र भएपछि रबिनकोमा बसे। अब तपाईले कुनै साथीलाई आफ्नो घरको परिचय दिँदै हुनुहुन्छ। घरमा साथी आएको छ। यो मेरो दिदीको कोठा हो अथवा बहिनीको कोठा हो। यो मेरो बुवा आमाको कोठा हो। यो मेरो कोठा हो भन्दै देखाउनु पर्यो। This room is my sister's. यो मेरो दिदीको कोठा हो। I stayed the night at Robin's. म रबिनकोमा त्यो रात बसे। म त्यो रात रबिनकोमा बसेँ अथवा म रबिनकोमा त्यो रात बसेँ। म त्यो रात रबिनकोमा बसेँ। त्यो रातै बनाइदिउँ। म यो चाहिँ कुनै लास्ट इभेन्ट्स, लास्ट एक्टिभिटिजहरु डिस्क्राइब गर्दाखेरि चाहिँ त्यो रात रबिनकोमा बस्यो, त्यसपछि हरिकोमा बस्यो भन्दै बोले जस्तै हो। अब यो 1 नम्बर भयो भने 2 नम्बरमा चाहिँ यो कोठा मेरो दिदीको हो। This room is my sister's. Okay, now let's see another slide. अरु नै कुराहरु हुन्छ। अरु स्लाइडहरु कहीँ क्वेशनका कुरा सिकाएको हुन्छ भने अरु प्रत्येक स्लाइडमा केही न केही फरक अर्थ हुन्छ। अब which bag is Sobin's? Which bag is Sobin's? हेर्नु त कसरी प्रयोग गरिएको छ। कुन ब्याग सबिनको हो? Sobin's is the red one. सबिनको रातो चाहिँ हो। यो सबिन्स भने त सबिनको भन्न आएको हो, इज होइन यो। अनि अर्को इज चाहिँ भब हो। Which bag is Sobin's? हेर्नु त कुन ब्याग? Which bag? कुन ब्याग? कुन ब्याग सबिनको हो? Which bag is Sobin's? बीले भन्यो Sobin's is the red one. सबिनको रातो चाहिँ हो। सबिनको रातो चाहिँ हो। सबिनको ब्याग रातो चाहिँ हो भने पनि हुन्छ। सबिनको रातो चाहिँ हो। कुन ब्याग सबिनको हो? Which bag is Sobin's? Sobin's is the red one. सबिनको रातो चाहिँ हो। सर्टकट एकदमै राम्रो हुन्छ यो। अब अघि मैले सुरुमा गरेको कुरा आयो।
बिनु र रिनुको घर कुन हो? बिनु र रिनु भन्ने दुईटा रहेछन् दिदी बहिनी। अब तिनीहरूको सरले सोध्नुभयो, त्यता डुल्दै जाँदा घुम्दै जाँदाखेरि एकजना त्यही लोकल स्टुडेन्ट भेटियो। बिनु र रिनुको घर कुन हो भनेर सोध्न मन लाग्यो भने बिनुको भने यहाँ दुईटा आयो भने पहिलोसँग लाउनु पर्दैन, दोस्रोसँग अपोस्ट्रोफी एस लगाउनु पर्छ। Where's बिनु एन्ड रिनुज हाउस? बिनु र रिनुको घर कहाँ छ? Where's बिनु एन्ड रिनुज हाउस? It's about 2 kilometers far from here. यो यहाँबाट लगभग 2 किलोमिटर टाढा छ। हेर्नुहोस् त, दुईटा जस्तो राम र हरिले पार्टी दिए भने तिमी राम र हरिको पार्टीमा जान्छौ? राम र हरि दुवैजनाले चाहिँ कुनै राम्रो चिट्ठा जितेछन् अरे। ल, उनीहरूले पार्टी दिए भने तिमी राम र हरिको पार्टीमा जान्छौ भनेर सोध्नु पर्यो साथीलाई भने डु यु गो टु, अब राममा अपोस्ट्रोफी चाहिँदैन। डु यु गो टु राम एन्ड हरिज पार्टी? हेर्नु त, तिमी राम र हरिको पार्टीमा जान्छौ? डु यु गो टु राम एन्ड हरिज पार्टी? यसरी दुईजनाको हुँदाखेरि पछाडिकोमा अपोस्ट्रोफी एस लाग्दो रहेछ। अब यहाँ हेर्नुहोस् है, अब यहाँनेरि पेसासँग रिलेटेड गरेको छ। फेरि रोटी बनाउनेकोमा, दन्त चिकित्सककोमा, डेन्टिस्ट भनेको दन्त चिकित्सक भयो, बेकर भनेको बेकरी आइटम्स बनाउने भयो। बेकरकोमा जाने हो भन्दा बेकर्स हुन्छ, डेन्टिस्टकोमा जाने हो भन्दा डेन्टिस्ट हुन्छ। अब यहाँ एकजना अभिभावकले भन्दै हुनुहुन्छ, अनुपमा buy some bread at the bakers. बेकर्सकोमा केही ब्रेडहरू किन, ब्रेड आइटम्सहरू किन, एन्ड कम टु द डेन्टिस्ट, त्यसपछि डेन्टिस्टकोमा आऊ। I'll be there, okay? यसरी बनाएको छ। अराको हो नि कसैलाई, अनुपमा बेकरकोमा केही ब्रेड किन, एन्ड भनेको अनि दन्त चिकित्सककोमा, हेर्नु त, अनुपमा बेकरकोमा केही ब्रेड किन अनि दन्त चिकित्सककोमा आऊ, म त्यही हुने छु है त, है त, यस्तो ठिक छ।
भने जस्तै हो यो। ओके, बेकर्स एन्ड डेन्टिस्ट। यसरी प्रोफेसनलाई हेरेर पनि प्रोफेसन पेशालाई हेरेर पनि अपोस्ट्रोफी यसको प्रयोग गरेको हुन्छ। ओके, अब अर्कै कुरा हो यो फेरि। यो कुरा चाहिँ कस्तो भने जस्तो त्यो केटाको भन्नु पर्यो भने त यहाँ हेर्नु त, ल केटाको भयो, केटाको भन्दा त बोइज हुन्छ, तर केटाहरूको भन्दा चाहिँ के गर्ने त? ए, यो अपोस्ट्रोफी केटाको भन्दा बोइज भनेर यहाँ लाग्छ भने केटाहरूको भन्दा चाहिँ यो यसको पछाडि गएर अपोस्ट्रोफी लाग्छ। यो चाहिँ केटाहरूको भयो, केटाहरूको। त्यस्तै कुरा यहाँनिर देखाइएको छ। दिस इज माई पेरेन्ट्स बेडरुम। यो मेरो बुवा आमाको बेडरुम हो। दिस इज माई पेरेन्ट्स बेडरुम। पेरेन्ट्स प्लुरल भएकोले अपोस्ट्रोफी लास्टमा लाग्यो। अब अहिले बाढी पहिरोको कुरा छ। बाढी पहिरोले चाहिँ किसानहरूको, एउटा किसानको मात्रै त बगाएको हुँदैन, किसानहरूको अन्न नष्ट गर्यो। डिस्ट्रोय, DESTROY, डिस्ट्रोय भनेको नष्ट गर्नु, डिस्ट्रोय गर्नु भनेको नष्ट गर्नु। अब बाढी पहिरोले किसानहरूको बाली नाली नष्ट गर्यो भन्दाखेरि द फ्लड डिस्ट्रोयड द फार्मर्स क्रप्स। फार्मर्स किसानहरूको, फार्मर्स क्रप्स। अब डक्टरहरूको डिमान्ड सुन्नुहोस्। पहिला डक्टरहरूको डिमान्ड सुन्नुहोस् त, भन्नु पर्यो तपाईँ पत्रकारहरूले। ल पहिला डक्टरहरूको डिमान्ड सुन्नुहोस् भन्नु पर्यो भने लिसन टु, है यहाँ टु छुटेछ, लिसन टु द डक्टर्स डिमान्ड फर्स्ट। लिसन टु द डक्टर्स डिमान्ड फर्स्ट। पहिला डक्टरको डिमान्डको चाहिँ सुन्नुहोस्, डिमान्ड सुन्नुहोस्। डक्टरहरूको, डक्टर्स डिमान्ड। ती केटाहरूको बोस धेरै दयालु छ भन्दा ती केटाहरूको भन्नु पर्यो भने चाहिँ यो बोइजको पछाडि गएर अपोस्ट्रोफी लाग्ने भयो। प्लुरल्समा यसको पछाडि अपोस्ट्रोफी आउँदो रहेछ। द बोइज बस इज भेरी काइन्ड। एउटाको लेखौँ, ती केटाहरूको बोस मालिक धेरै दयालु छ। The boy's boss is very kind. The boy's boss is very kind. ती केटाहरूको मालिक बोस धेरै दयालु छ। ओके, होमवर्क। अब आयो होमवर्क। होमवर्क म रिना र सोमको घर मन पराउँछु।
एउटा बच्चाको साथी रहेछन् रिना र सोम भन्ने दिदीभाइ रहेछन्। अब त्यो बच्चाले भन्यो तिमीलाई कसको घर चाहिँ मन पर्छ त भन्दा म रिना र सोमको घर मन पराउँछु। म रिना र सोमको घर मन पराउँछु। यसलाई तपाईले इन्टु इंग्लिश यसलाई इंग्लिश बनाउनुहोस् र यो भिडियो शेयर गर्न नभुल्नुहोला। Please don't forget to share this video to your friends. I hope you found something interesting and helpful for you in this video. Thanks for watching this. See you tomorrow. Bye-bye.